तपाईँ बाटोको लागि उपयुक्त इलेक्ट्रिक बाइक तथा स्कुटर खोजिरहनु भएको छ बजारमा यस्ता चाइनिज स्कुटर तथा बाइकहरू छन् जुन तपाईँको लागि अथवा भनौँ नेपालीहरूको लागि सुहाउँदा छैनन् कहिलेकाहीँ तपाईँ लाग्छ होला कास एमा जस्तै पिकअप भएको र होन्डा जस्तै माइलेज दिने इलेक्ट्रिक बाइक आए त आँखा चिम्म गरेर किन्नुहुन्थ्यो पक्कै पनि साथी हो एमा जस्तै होइन एमाकै एउटा यस्तो इलेक्ट्रिक स्कुटर लन्च हुँदैछ जसले बजारमा चाइनिज बाइक तथा स्कुटरहरूलाई जरैबाट उखालेर फाल्नेछ विगत चा। चार वर्षको अनुसन्धानपछि एमाले दुईवटा इलेक्ट्रिक स्कुटरहरू एकैसाथ लन्च गर्दैछ चार चार वर्ष लगाएर इन्ट्री मार्ने एमाको स्कुटर कस्तो छ त आउनुहोस् हेरौँ हुन त एमाले न्यु स्कुटर र इ जिरो वान लगभग एकैसाथ निकाल्दैछ तर आजको भिडियोमा हामी मात्र इ जिरो वानको चर्चा गर्नेछौँ किनभने नेपाली बाटोमा अहिलेको अवस्थामा न्यु बाइक सुहाउँदो छैन एमाका विश्वभरिमा दस देशभन्दा बढी देशहरूमा म्यानुफ्याक्चरिङ प्लान्टहरू रहेका छन् तर इ जिरो वान भने एसिया र युरोपका प्लान्टहरूबाट एसएमएल भइरहेका छन् जसमा जापान युरोप ताइवान इन्डोनेसिया र रहे मलेसिया रहेका छन् यहाँबाट प्रोडक्सन हुने भएको छ अब जाउँ यसको विवरणतिर कुनै पनि विद्युतीय गाडीको मुटु भनेको मोटर हो र एसएमआ इ जिरो वानको मोटरको पावर आठ दशमलव एक किलोवाट अर्थात् एघार हर्स पावर रहेको छ जुन नेपाली बाटोको लागि अति नै उत्तम मानिन्छ यसमा तिस न्युटन मिटरको टर्क रहेको छ भने पर चार्ज एक सय चार किलोमिटर रेन्ज हुनेछ तपाईँले यो स्कुटरमा तिन भेराइटीका चार्जरहरू देख्न पाउनुहुनेछ जसमा क्विक चार्जर नर्मल चा। चार्जर र पोर्टेबल चार्जर रहेका छन् एमाका अनुसार क्विक चार्जर सम्पूर्ण एमा डिलर सपिङ मल र अफिसहरूको लागि रहने छन् भने जुन क्विक चार्जरले एक घन्टामा जिरोदेखि नब्बे प्रतिशतसम्म चार्ज गर्नेछ नर्मल चार्जरले हन्ड्रेड पर्सेन्ट चार्ज गर्न पाँच घन्टा लाग्नेछ जुन घरैमा चार्ज गर्न सकिनेछ जसलाई तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ र चौध घन्टामा फुल चार्ज हुने चार्जर भने स्कुटरसँगै आउनेछ मलाई चाहिँ मन नपरेको कुरा के छ भने नर्मल चार्जर चाहिँ फ्रीमा दिनुपर्ने थियो तर एमाले दिएको छैन यही हो मलाई मन नपर्ने कुरो तपाईँलाई मन नपर्ने कुरा के के छन् कमेन्टमा लेख्नुहोला यो स्कुटरको सिट हाइट उन्तिस दशमलव सात इन्च रहेको छ भने व्विल बेस चौन्न पोइन्ट तिन इन्ची रहेको छ त्यस्तै यसको तौल एक सय अन्ठाउन्न केजी रहेको छ र रह यसमा बेल ड्राइभ हुनेछ भने यसमा तेह्र इन्चका पाङ्राहरू फिट भएका छन् जुन दुवै पाङ्रामा ट्युबलेस टायर रहनेछ दुवै ब्रेक डिक्स हुनेछन् भने सम्पूर्ण लाइटहरू एलइडीमा आउनेछन् फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने रियरमा स्विङ्राम रहेको छ अब जाम यसको मूल्यतिर यसको अनुमानित मूल्य बिस हजार जापानी एन रहनेछ जुन फिक्स छैन बढ्न पनि सक्नेछ अब कुरो आउँछ नेपालमा कहिले आउँछ भनेर नेपालमा डिलरै पछि आउनको लागि इन्डियाको एमा म्यानुफ्याक्चरिङ प्लान्टबाट प्रोडक्सन हुनुपर्नेछ जुन चाँडै नै हुँदैछ आजको यो इ e जिरो वान इलेक्ट्रिक स्कुटर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला यसको नयाँ अपडेटको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला